दर्शकवृन्द, यति बेला कतारका राजा दुई दिने नेपाल भ्रमणको लागि विमानस्थल झरेर यता होटल सोल्टीको लागि प्रस्थान गरिसक्नु भएको छ। नेपालको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई स्वागत गर्नुभएको छ र केही समय विमानस्थल होल्डमा राखिएको छ, बन्द गरिएको छ। त्यस हिसाबमा कतिपय यात्रु साथीभाइहरू पनि यति बेला होल्डमा हुनुहुन्छ। नमस्ते हजुर। हजुर नमस्ते। कहाँदेखि आउनुभयो तपाईँ? म चाहिँ भरतपुर चितवन। हजुर, कतारका राजा नेपालको दुई दिने भ्रमणमा हुनुहुन्छ। एकदम खुसी लाग्छ। हेर्नुहोस्, हामी तपाईँ होल्डमा हुनुहुन्छ, म चाहिँ 24 वर्ष कता बसेको, एकदम खुसी लाग्छ मलाई। ए, कतारमै बस्नु होला समय। हजुर नमस्कार, म कृष्ण कटेल। कतारका राजा दुई दिने राजकीय भ्रमणको लागि नेपाल आउनु भएको छ। दृश्यमा तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देख्दै हुनुहुन्छ, जहाँ चाहिँ केही समय विमानस्थल पनि बन्द गरिएको छ। आम सर्वसाधारणहरू बाहिरबाट हेरिरहनु भएको छ। वास्तवमै दुःख पाए तापनि कतारको राजालाई नेपालमा स्वागत गर्न पाउँदा धेरै नेपालीहरू खुसी हुनुहुन्छ। तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ, अहिले पनि कतारै हिँड्नुहुन्छ कि? अहिले मेरो फ्लाइट छ 10 बजेको। 10 बजे हजुर कतार नै हिँड्दै? हजुर है, राजाको शासन भएको देश कतार कस्तो छ? एकदमै अति आफ्नोकै आफ्नो आफ्नो प्रेरण जस्तै एकदम हेल्प गर्ने। नेपालमा राजा छैनन्, राजाको विदाई गरेर राजाकै सम्मानमा यत्रो तामझाम छ नि त, त्यो कम्पेयर नगरौँ है। आफ्नो चाहिँ आफ्नो देशको चाहिँ शासन हुन्छ होइन, त्यो कम्पेयर नगरौँ नेपाल बारेमा। हजुर, तर कताको लागि चाहिँ एकदमै के हाम्रो अब हामी धेरै वर्ष दिन्छौँ होइन, हाम्रो हेल्थ केयर भयो हरेक क्षेत्रमा चाहिँ हामी एकदम हेप्पी छौँ होइन। तपाईँ आफै कतारमा त्यत्रो समय बस्नुभएको रहेछ? हजुर होइन, भनेपछि यो फलदायी होला एउटा भ्रमण, एकदमै राम्रो लाग्छ मलाई। किनभने त्यहाँ भ्रमण कस्तो हुनुपर्छ तपाईँलाई? त्यो चाहिँ कसमा अब हामी चाहिँ कामदारको साथीको लागि चाहिँ धेरै अब फ्री टिकट फ्री चाहिँ अब यात्राहरू हुन्छ होइन, हुनुपर्छ होइन। तर चाहिँ जे होस् राम्रो लाग्छ मलाई, किनभने त्यो राजा आउनुहुन्छ एकदम राम्रो कर्म थलो बनाउनु भएको कतारको राजा, ह्याप्पी छु। मुख यहाँ आउँदाखेरि कतारको देशको चाहिँ अब विश्वकै अब धनी कन्ट्री आइसकेको छ अहिले, त्यो रूपमा हेर्दाखेरि चाहिँ मलाई एकदम खुसी छु। थ्याङ्क यू सो मच। एकदम हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर छौँ। नमस्ते हजुर। नमस्ते। कहाँ जाँदै हुनुहुन्छ हजुर चाहिँ? यति आएको थियो राजा आउनुभयो। शुभ नाम चाहिँ? एलजिना थापा। है, कतारको राजा। राजा भन्ने बित्तिकै कतिपय नेपालमा पनि एउटा राजाको आवश्यकता महसुस गर्ने समूह पनि छ। उहाँको सम्मान देख्नुभयो, के भन्नुहुन्छ? एकदम खुसी लागेछ, नेपालमा पनि यस्तै राजा आइदिए हुन्थ्यो अथवा यत्तिकै मान सम्मान पाउन सक्ने कुनै नेता होइन, देशको खम्बा चाहिँ सबैले मान्ने होस् न होइन। कस्तो मान्छे चाहिन्छ नेपालमा भन्नुहोस् त, तपाईँलाई के लाग्छ? कतार जस्तै बनाइदिने, कतार जस्तो छ नि, विकसित हर चिज, जनताले दुःख नपाउनु पर्ने त्यस्तो बनाइदिए त हुन्थ्यो। यहाँहरू विदेश जाँदै हुनुहुन्छ कि? होइन, म त विराटनगर जाँदैछु। यहाँको शुभ नाम चाहिँ? मेरो चाहिँ रीना कुशवाहा हो। धन्यवाद, यहाँ देखिरहेका छौँ साथीहरू। नमस्ते। नमस्ते। कहाँ कुन देश जाँदै हुनुहुन्छ हजुर? यहाँ साथीहरू जाँदैछ, म चाहिँ साथी। शुभ नाम चाहिँ हजुरको? मेरो मङ्गल लिम्बू। है, राजाको सम्मान देख्नुभयो नि? सम्मान देखियो कतारको राजाको। यो फलदायी हुनुपर्छ होइन यो भ्रमण, के भन्नुहुन्छ तपाईँ? मलाई चाहिँ यो बकवास लाग्छ क्या यस्तो कुरा। हजुर, यो जनतालाई दुःख दिने काम भयो क्या? हजुर, यो राम्रो होइन। मन्त्री आउँदा पनि बाटो जाम हुने, राजा आउँदा पनि बाटो जाम हुने, जनताले चाहिँ जहिले दुःख पाउने, दुःख पाउने कि त चाहिँ मेरो कामदारलाई 1500 देखि 2000 चाहिँ बेसिक सेलरी हुनुपर्छ भनेर भन्नु सक्नु पऱ्यो क्या सरकारले, अनि चाहिँ फलदायी हुन्छ। एउटा अठोट राख्न सक्नु पऱ्यो, अडानमा बस्नु, अडानमा बस्नु सक्नु पऱ्यो क्या। यो बकवास जनतालाई दुःख दिने काम चाहिँ नगरेकै राम्रो मेरो लागि चाहिँ। त्यस्तो लाग्यो तपाईँलाई? धन्यवाद, आफ्नो सुझाव लिइरहेका छौँ। हजुरको के भन्नुहुन्छ? तपाईँको नाम चाहिँ? मेरो नाम कृतिका बडुवाल हो। अब यो अहिले म चाहिँ कैलाली हो मेरो घर चाहिँ, अहिले चाहिँ अलि सानो जबको सिलसिलामा चाहिँ म काठमाडौँ यही वरिपरि छु। जुन स्वागतको तामझाम आवश्यकता थियो कि थिएन तपाईँलाई के लाग्छ? वास्तवमा एउटा पाहुनाको रूपमा आउनु भएको, त्यो आवश्यकता त अभियसली छ नै। कतार जस्तो संवेदनशील देशको प्रमुखलाई केही तलमाथि केही भयो भने त फेरि हाम्रो देश त सकिए बराबर हो, इज्जत होइन? त्यो चाहिँ एउटा रेस्पेक्ट हो होइन, त्यसमा चाहिँ कुनै पनि भएन। तर एउटा कुरा, सर्वसाधारणले दुःख चाहिँ शास्ति चाहिँ पाएकै हो, यो कुरा चाहिँ हो। त्यसलाई व्यवस्थित गर्नको लागि सर्वसाधारणलाई चाहिँ दुःख दिनुपर्छ भन्ने चाहिँ म ठान्दिनँ, किनभने व्यवस्थित गराउनको लागि अरू पनि बाटोहरू थियो होला होइन। वान वे स्वागतार्थ, सरसफाइका कुरा होइन, हिजो अस्तिसम्म नगरले गर्दैछ, बालेनसाले गर्दैछन् नि, सरसफाइ होइन, हिजो अस्तिसम्म केही मतलब नभएको आज चाहिँ पुरै बाटो पनि सफा गरिरहेको थियो कि उहाँको लागि मात्रै सफा आवश्यक हो त? सधैँभरिको लागि चाहिँ? तर बालेनले गर्न त गरेका छन्, गर्न त उहाँको काममा चाहिँ सराहनीय हामी पनि छौँ होइन, उहाँको काम चाहिँ एकदम बेस्ट हो, हामीलाई पनि लागिरहेको हुन्छ। तर एउटा
कुरा चाहिँ हामी के चाहन्छौ भने अन्तिममा चाहिँ म के भन्न चाहे भने कतारले पक्कै पनि हामी जो विदेश गइरहेका छौ कतारमा काम गर्ने एउटा कर्मचारी भएर गइरहेका छौ उहाँहरुको माग सम्बोधन गर्दियोस् पहिलो कुरा अर्को कुरा चाहिँ यहाँ आउनु भएको चाहिँ फलदायी रहोस् भिजिटिङ धन्यवाद थ्यांक यू सो मच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कतारका राजा दुई दिने राजकीय भ्रमणमा नेपाल आउँदै गर्दा केही समय होल्ड भयो बन्द भयो अहिले खुल्ला भएको छ ल सरै त शुभयात्रा पनि धन्यवाद जाँदै कतार जाँदै हुनुहुन्छ शुभ नाम हजुर जाँदैछु मेरो खगेन्द्र आचार्य है आजको फ्लाइट हो यहाँको आज 11 बजेको फ्लाइट हो म चाहिँ खुसी छु यहाँहरु कतार जाँदै हुनुहुन्छ कतारको प्रमुख नेपालमा हुनुहुन्छ हरेकलाई नेगेटिभ लिनु हुन्न के सर है हो यो चाहिँ एकदम प्रतिदेश मान्छे आउँदाखेरि बन्द हुने हल्का छ साल बस्योरि कतार बस्योरि मलाई चाहिँ खुसी लागेको छ कतार भनेको हाम्रो नेपाललाई माया गरेर देश हो हस् धन्यवाद एकदमै उत्साहजनक यो स्वागत हामी देखिरहेका छौँ भन्नुहोस् त जे भए पनि हाम्रो नेपालमा जहाँको राजा भए पनि कमसेकम राजा त आइदिनु भयो यतिमै पनि गर्व गर्न चाहन्छु म हजुरको नाम चाहिँ खुसी लागेको छ मेरो नाम हेमप्रसाद गौतम हो हजुर यस्तै गरी यो देशमा पनि राजा फेरि पल्टिन सक्यो भनेदेखि सायद या यदि त्यो बाहेक चाहिँ अन्य राजनीति कुनै पनि देश बनाओस् हाम्रा जसरी हजारौँ युवाहरू विदेश नैराश्य अनुहार लगाएर जाँदैछन् तिनीहरू पनि स्वदेशमा आउन सक्ने यदि फलाउने फुलाउने खालको नेतृत्व आयो भने राजाभन्दा बढी सम्मान हुन्छ नि सम्मान हुन्छ अवश्य हुन्छ हामी जनता सबैजना खुसीसँग बाँच्न सक्छौँ के यो ठाउँहरू छ यहाँ तर यो माध्यमहरू चाहिँ किन अगाडि बढिरहेको छैन किन पछाडि बस्यो भन्ने कुरा मात्रै हो हस् धन्यवाद हामीले यति बेला भने अब जनस्तर जीवन यापन सामान्य हुँदैछ यहाँको जुन चहलपहल सामान्य हुँदैछ किनभनेदेखि जुन राजाको सवारी भइसक्यो र उहाँ प्रस्थान गरिसक्नु भएको छ राष्ट्रपति रामचन्द्र पौडेल लगायत विशिष्ट गणहरूले उहाँहरूलाई सम्मान गरिसक्नु भएको छ स्वागत गरिसक्नु भएको छ 21 तोपको सलामी पनि उहाँले प्राप्त गर्नुभएको छ कस्तो लाग्यो राजाको भ्रमण नमस्ते हजुर नमस्कार भिडभाडको चाप चाहिँ अलिकति मान्छेहरूको चाप बढो अब धेरै चाहिँ एयरपोर्ट जाने मान्छेहरू रोके होइन अब जे होस् हेर्दाखेरि एकदम रमाइलो लाग्यो होइन त अब राजाको छुट्टै शान छ कतारको अझ त्यो पनि छुट्टै शान छ जे होस् होइन देशको शक्ति विश्वको शक्तिशाली मुलुक मध्येको कतार पनि अहिले अग्रपङ्क्तिमा आउँदैछ होइन सर अब जे भए पनि खुसी लाग्यो नेपालीहरूलाई जे होस् अब राजा रोजगार पनि दिएको छ कतारले होइन भ्रमण गर्नको लागि नेपाल आउनु भने ठुलो कुरो हो नि त हस् थ्याङ्क यू सो मच एकदमै राम्रो विचार र सँगसँगै जसरी विशिष्ट व्यक्ति आउँदैछन् भनेर पनि एउटा विशेष सरसफाइ गरेको देख्छौँ हुन त अघिपछि बालेन साहले पनि सफा गरेकै छन् कस्तो छ यो महानगरमा काम बालेनको भन्नुहोस् त समग्र बालेनको त सबै राम्रै छ उहाँले मात्रै सबै हेरेर पनि त सकिन्न त्यो त हामीले पनि हेर्ने कुरा हो हाम्रो नेपालमा हाम्रो देशमा हामीले पनि गर्नपर्छ आफ्नो लागि आफ्नो ठाउँमा सबै मिलेर गरे पो सबैलाई राम्रो हुन्छ होइन र बालेन जस्तो चाहिँ अरू पनि आउन् बालेनले राम्रो गर्नुभयो तर अलिकति के चाहिँ गर्नुभयो भने गरिब गुर्बहरूले चाहिँ यो पसल गरेर खाने रोजीरोटी खानेलाई चाहिँ एउटा केही व्यवस्था गरिदिए हुन्थ्यो उनीहरूको लागि नि कुनै गरौँ पनि सङ्घीय सरकारले व्यवस्था गर्नुपर्ने विषय तपाईँ अब यहीँ आउँदा पनि यहाँ खुट्टा टेक्ने ठाउँ हुन्न थियो होइन फुटबल व्यवसाय राम्रो गरेछ नि त उहाँले त अब हामीले देख्दा त उहाँले जस्तो त अरू कुनै नेताले नि गर्न सके थिएन नि त अहिलेसम्म जहाँ पनि यही एयरपोर्टमा आउँदा यहाँ कति पसल हुन्थ्यो कहीँ टेक्ने ठाउँ हुन्थेन सहरभित्र हामी जाँदाखेरि कहीँ टेक्ने ठाउँ हुन्थेन त अहिले त कति राम्रो हराभर ओहो नेपाल हो यो भन्दाखेरि विदेशी आउँदा पनि त राम्रो देखिएको छ इज्जत देखिएको छ होइन इज्जत छ नि त राम्रो अब यही पशुपति एरियामा हेर्नुहोस् न पहिला कस्तो थियो कस्तो बनाएको थियो अहिले हेर्दा कति राम्रो भएको छ कस्तो राम्रो छ होइन अब नेता चाहिँ उहाँ जस्तो चाहिँ 10 जना जति हुनुभयो भने त हाम्रो नेपाली केही न केही हुन्छ